प्रिय दर्शकहरू नमस्ते। अल्टर इन्टरनेसनल मिडियाको कफी विथ अरुणमा हामी फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। हामीले तपाईँहरूको अगाडि विभिन्न व्यक्तित्वहरूलाई लिएर आएर कुराकानी गर्ने क्रममा त्यसरी नै आज मसँग विशेष व्यक्तित्व साथमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ मुक्तिनाथ आचार्य। उहाँ चाहिँ YMCA नेसनल काउन्सिल अफ नेपाल YMCA को चाहिँ रिप्रेजेन्टेटिभ हुनुहुन्छ नेपालमा। त्यसै गरिकन उहाँ चाहिँ काठमाडौँ वाइज म्यान क्लबका प्रेसिडेन्ट र साथसाथै नेपाल पत्रकार महासङ्घ बागमती प्रदेशको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ र सँगसँगै नेपाल शिक्षा सङ्घको संस्थापक सदस्य। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते। हजुरको छोटो परिचय पाउनु सर। मेरो नाम मुक्तिनाथ आचार्य हो र मेरो घर यहाँ खुमुलटार वडा नम्बर 15मा म बस्छु। म नेपाल YMCA को संस्थापक हुँ र हाल यसको प्रमुख पनि भएर काम गरिरहेको छु र यो 1997 मा यो दर्ता भएको नेपाल सरकारमा र काठमाडौँ वाइज मेन क्लब पनि हामीले 97 मै एक वर्ष पछाडि यहाँ हामीले स्थापना गऱ्यौँ। काठमाडौँ वाइज मेन क्लब चाहिँ YMCA को एउटा सिनियरहरूको क्लब हो र हालसम्म चाहिँ YMCA मा म कार्यरत छु र अनि त्यसबाहेक म पत्रकार महासङ्घ को बागमती अञ्चलको पार्षद र त्यो किनभने त्यसमा मेरो धेरै लगानी छ र यो नेपाल शिक्षक सङ्घ जब म शिक्षक थिएँ त्यसबेला शिक्षक सङ्घ स्थापना गरिएको थियो नेपालमा प्रजातन्त्रको स्थापनाको खातिर र त्यसको एउटा संस्थापक सदस्य र हालसम्म म यो नेपाल YMCA मा कार्यरत छु। नेपाल YMCA का विविध प्रोजेक्टहरू मा चाहिँ हामी लागि परेका छौँ र यस अन्तर्गत हाम्रो स्कुल खुमुलटारमा पनि चलिरहेको छ र आज यस कार्यक्रममा मलाई बोलाउनु भएकोमा म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद सर। नेसनल काउन्सिल अफ नेपाल YMCA यो कसरी इस्टाब्लिस भयो सर? यो वास्तवमा चाहिँ मैले यो जसरी बाइबलमा प्रेरितमा भने जस्तै एउटा भिजन मेरो थियो, यो देशप्रति थियो, समाजप्रति थियो र परमेश्वरको राज्यप्रति पनि थियो एउटा भिजन। म केही गर्न चाहन्छु। त्यही क्रममा म एउटा यो युवाहरूको बिचमा म सुरुदेखि नै काम गर्थेँ र त्यसकारण म त्रिचन्द्र कलेजमा पढ्दा धेरै समय अगाडि त्रिचन्द्र कलेजमा पढ्दाखेरि पनि म युथहरूको बिचमा धेरै एउटा चाहिँ इन्ट्रेस्ट भन्ने कि एउटा ठुलो एउटा के गर्न चाहन्छु भन्ने पनि थियो। तर परमेश्वरले यहाँ डोर्याउनु भयो र यो YMCA चाहिँ मैले मसुरीमा एउटा भारतको एउटा उत्तराखण्डको मसुरीमा एउटा स्टुडेन्टहरूको मिटिङ हुँदाखेरि एकजना हैदराबादबाट आएको मान्छेसित भेटघाट भयो। उनी चाहिँ लयर रहेछन्, क्रिस्चियन लयर र उनीद्वारा चाहिँ यो YMCA को चाहिँ म त्यहाँको चेयरम्यान हुँ भन्ने कुरो उहाँले मलाई बताउनु भयो। अनि मलाई इच्छा जाग्यो। म फिलिपिन्सको बागियोमा MDiv मास्टर अफ डिभिनिटी पढ्दाखेरि त्यहाँ बागियो YMCA को पनि म सदस्य भएँ। उनीहरू विविध कार्यक्रमहरू गर्थे। खास YMCA अब होटलहरू, रेस्टुराँहरू, युथहरूको चाहिँ यो स्पोर्ट्स सम्बन्धी कामहरूमा बेसी लागेको कारणले हामीलाई त्यो बाइबल त्यहाँ चाहिँ एउटा चाहिँ थियोलोजिकल कलेज सेमिनारी थियो, त्यहाँका बाइबल स्टडीको लागि हामीले बोलाएका थिए। त्यसै बेला म त्यहाँको सदस्य पनि भएँ
र नेपाल फर्किसकेपछि मैले युथहरूको बिचमा नेपालका युथहरूको बिचमा दुवै किसिमले स्पिरिचुअली पनि फिजिकली पनि र नन क्रिस्चियनलाई पनि हुने किसिमको एउटा राम्रो काम गर्न सक्छु कि भन्ने किसिमले मैले एउटा भेला बोलाएँ चर्च सुरुमा त चर्चहरूबाट र पछि अरू पनि युथ लिडरहरूलाई पनि बोलाइयो र त्यो भेलामा यो एउटा वाइएमसिए चाहिँ नेपाल वाइएमसिए भनेर हामीले नाम राख्यो र यो स्थापना भयो यो 1990 को कुरा हो तर यो दर्ता गर्ने क्रममा हामीलाई धेरै समय लाग्यो किन भन्दाखेरि यो क्रिस्चियन अर्गनाइजेसन भएको कारणले तर खास चाहिँ वाइएमसिएले विश्वभरि नै एउटा सामाजिक काम गरिरहेको छ कति ठाउँमा र यो एउटा धेरै देशहरूमा एकदमै ओल्डेस्ट अर्गनाइजेसन र धेरै चाहिँ यस्तो क्लब भने जस्तै वाइएमसिए पनि अरू देशहरूमा छ अनि हाम्रो देशमा स्थापना गर्दाखेरि मेरो एउटा विचार के थियो भने हाम्रो देशको आफ्नै परिस्थिति छ आफ्नै किसिमको चाहिँ सिचुएसन छ जुन अन्य देशमा मिल्दैन त्यसअनुसार चाहिँ हामी गर्न सक्ने वातावरण मैले वाइएमसीमा देखेँ किनभने यो विधान हामीले आफै बनाउन सक्ने र त्यसअनुसार चुनाव हामीले जेनरल एसेम्ब्ली र अरू पनि आफै गर्न सक्ने र अरू अन्तर्राष्ट्रिय वाइएमसीसित हाम्रो एफिलिएसन हुने कुरो भएको कारणले मेरो चाहिँ वाइएमसीबाट नेपाल देशका असङ्ख्य युवाहरूको सेवा गर्न सकिन्छ भन्ने मलाई महसुस भयो र हामीले स्थापना गऱ्यौँ 97 मा मात्रै आएर 1997 मा आएर माघ 20 गते फेब्रुअरी 8 तारिक त्यसमा यो दर्ता भयो बल्ल बल्ल दर्ता भयो दर्ता भइसकेपछि हामीले विभिन्न स्तरमा हामीले काम गर्न मौका पायौँ आधिकारिक रूपमा र बुझाउन हाम्रो देशमा यो बुझाउनलाई धेरै गाह्रो भयो वाइएमसिए सम्बन्धमा र यसलाई यो युथहरूको बिचमा हामी कसरी जाने हैन युथहरूलाई उनीहरूको फिजिकल डेभलपमेन्ट स्पिरिचुअल डेभलपमेन्ट मेन्टल डेभलपमेन्ट कसरी गर्ने माने वाइएमसिएले केही अवधारणाहरू बाहिर मैले देखेँ र उनीहरूको वास्तविक प्रब्लमहरू डिल गरेको मैले देखेँ र उनीहरूलाई डेभलपमेन्टका लागि एउटा प्लेटफर्म पनि दिने लिडरसिपको डेभलपमेन्टका कुराहरू भए अन्य कुराहरू भए त्यो डेभलपमेन्टका कुराहरूमा पनि एउटा प्लेटफर्म वाइएमसिएले दिन सक्ने कुरो देख्यौँ यस कारणले यो दर्ता भयो एउटा खुसीको कुरो त्यसबेला हामी कार्य समितिमा हामी 9 जना थियौँ बिस्तारै यो अन्य ठाउँहरूमा नि हामीले एक्सटेन्ड गऱ्यौँ अनि तपाईको हाल हाम्रो वीरगञ्जमा छ हेटौडामा छ हाम्रो धुलीखेलमा छ पोखरामा छ र अहिले अनि स्टुडेन्ट वाइएमसिए भनेर 5वटा जम्मा गरेर अनि ललितपुरमा यसो गरेर हाम्रो चाहिँ ब्रान्चेसहरू छ दर्शकहरू आज हामीसँग हुनुहुन्छ नेसनल काउन्सिल अफ नेपाल वाइएमसिएका प्रेसिडेन्ट अथवा सिइओ मुक्तिनाथ आचार्यजी उहाँसँग हामी कुराकानीलाई जारी राख्नेछौँ चाहिँ मुख्य गरिकन चाहिँ एउटा फोकस हुन्छ नि सर त्यो फोकस चाहिँ यसले केलाई चाहिँ स्पेसली फोकस गरेको जस्तो लाग्छ के छ होला त्यो चाहिँ यसो छोटकरीमा भनिदिनुहोस् यसमा अब वाइएमसिए वर्ल्ड काउन्सिलको मेम्बर हो फुल मेम्बर हो एसिया एलायन्सको पनि मेम्बर हो र हाम्रो आफ्नो उद्देश्य छ र हामी आफ्नो देशको परिस्थिति र अनुसार हामी चल्नुपर्ने हुन्छ किन निड अर्को परिस्थिति भन्दा पनि निड यो देशको निड के हो यहाँ देशका युवाहरूको निड के हो यहाँका मान्छेको निड के हो त्यसअनुसार नेपाल वाइएमसिएले कम्युनिटी डेभलपमेन्टमा इम्फासिस गरेको छ विशेष गरेर युथहरूलाई
युथहरूलाई एउटा फोकस गरेर, त्यसकारण स्टुडेन्ट वाइएमसिए भनेर छुट्टै एउटा भातृ संस्था त होइन नभनौँ, तर एउटा लोकल वाइएमसिएको रूपमा स्टुडेन्ट वाइएमसीले स्थापना गरेको छ। हिजो म यो इङ्ग्लिस भ्याली स्कुलमा पनि गएँ, त्यहाँको एउटा राम्रो वातावरण थियो र त्यहाँ एउटा चाहिँ कमिटी गठन गरियो यो स्टुडेन्ट वाइएमसिएको, र उनीहरूको मेन काम चाहिँ अहिले क्लाइमेट चेन्जबाट जुन विश्वमा चाहिँ तहस नहस भइरहेको छ त्यो काम गर्नका लागि, वातावरण सम्बन्धी काम गर्नका लागि ती युवाहरूलाई चाहिँ इन्भल्भ गर्ने, अग्रसर गराउने, वृक्षारोपण मात्रै होइन अन्य क्लाइमेटका समस्याहरू र अन्यहरूमा गरेर त्यस कारणले दुईवटा पक्षलाई हामी अहिले हामीले काम गरिरहेकोमा चाहिँ एउटा युवाहरूको उनीहरूको विकास, उनीहरूलाई नेतृत्वको प्लेटफर्म कसरी पैदा गर्ने, उनीहरूका इस्युजहरूलाई कसरी एड्रेस गर्ने, उनीहरूका कति युथहरू अनइम्प्लोइड छन्, बेरोजगार छन्, उनीहरूलाई कुन किसिमले हामीले चाहिँ एड्रेस गर्ने र उनीहरूलाई कसरी अगाडि बढाउने, र यसको हामीले स्टुडेन्ट वाइएमसी त्यस कारणले स्थापना गरे हो कि धेरैभन्दा धेरै स्कुल र कलेज लगायत बेरोजगार युवाहरू पनि आउन् र उनीहरूलाई के एउटा चाहिँ हामी एडभोकेसी गर्छौँ, एउटा सल्लाह दिन्छौँ उनीहरू कसरी अगाडि बढ्न सक्छन् होइन। एउटा त युथहरूको भयो, अर्को हामीले कम्युनिटी डेभलपमेन्ट अन्तर्गत हाम्रो कम्युनिटी भनेको गाउँको हो, हाम्रो कम्युनिटी भनेको गरिबहरूको हो, धेरै गरिब मान्छेहरू यहाँ छन्, उनीहरूको लागि हामीले चाहिँ यो उनीहरूको भोकेसनल ट्रेनिङ जस्ता कति ट्रेनिङहरू हामीले दिएका छौँ उनीहरूको विकासको लागि। अब कतिपय भूकम्प 2015 सालमा यहाँ भूकम्प आयो, त्यो भूकम्प जाँदाखेरि पनि हामीले धेरै ठाउँमा राहत मात्र बाँडेका छैनौँ, तर उनीहरूलाई हामीले झन्डै 900जना विद्यार्थीले हामीबाट स्कलरसिप पाए होइन। स्कुलमा उनीहरूले राहत पाए, स्कलरसिप 1 वर्षसम्म चाहिँ उनीहरूको फिस हामीले तिर्दियौँ। कति ठाउँमा उनीहरू 900 यो नेपाल अधिराज्यभरिका 900 विद्यार्थीहरूले उनीहरूले चाहिँ पढ्नलाई नेपाल वाइएमसिएबाट चाहिँ स्कलरसिप पाए। भनेपछि वाइएमसिएले चाहिँ एउटा मात्रै सेक्टर हेर्दैन भन्ने कुरा हेर्दैन, डिफ्रेन्ट सेक्टर हेर्छ, तर हजुरहरूको फोकस चाहिँ युथलाई छ होइन। तर परिआएको खण्डमा चाहिँ कुनै पनि कुरामा चाहिँ गएर काम गर्ने चाहिँ होइन, त्यो चाहिँ तपाईँहरूले चाहिँ लक्ष्य राख्नु, पब्लिक इस्युजहरूलाई पनि उठाउँछ, कम्युनिटी डेभलपमेन्ट पनि तपाईँहरूको एउटा त्यसमै पऱ्यो, राइट, एउटा ब्रान्च मतलब एउटा वर्किङ एरियाभित्रै पऱ्यो होइन सर। ओके, अब वाइएमसिए चाहिँ यतिमै सीमित हुने हो कि फ्युचरमा कस्तो खालको योजनाहरू अझै गर्नुभएको छ त्यो पनि अलिकति जानकारी पाउनु सर। हामीले अहिले चाहिँ हाम्रा अनगोइङ प्रोजेक्टहरू चाहिँ हाम्रो स्कुल छ, वाइएमसिएले खोलेको स्कुल खोमलटारमा हामीहरू चलाइरहेछौँ होइन। अहिले प्राइमेरी स्कुल हामीले चलाइरहेछौँ, यसबाट कम्युनिटी डेभलपमेन्ट भइरहेछ। अब त्यो एउटा एजुकेसन सेक्टर पनि हामीले गरेका छौँ। अर्को हामीले एउटा भोकेसनल ट्रेनिङको स्थापना गर्दैछौँ र यो भोकेसनल ट्रेनिङ चाहिँ हामीले त्यसको लागि काठमाडौँमा धेरै जग्गा महँगो छ, वाइएमसीको आफ्नै भोकेसनल ट्रेनिङ गर्ने र ती भोकेसनल ट्रेनिङमा विशेष गरेर 2015 साल जुन महाभूकम्प गयो नेपालमा, त्यो भूकम्पबाट पीडित मान्छेहरू र कति बेरोजगार महिलाहरू, बेरोजगार युवाहरू र समुदायका पिछडिएका वर्गहरू, यिनीहरूलाई समेटेर एउटा उनीहरूको भलाइको खातिर उनीहरूलाई इम्पावर गर्नका निम्ति भोकेसनल ट्रेनिङ हामीले सुरु गर्दैछौँ। त्यसको लागि हामीले आफ्नै वाइएमसीको जग्गा पनि खोजिदिइरहेछौँ, तर काठमाडौँमा अत्याधिक पैसा बढेको कारणले हामीले किन्न सकेका छैनौँ। त्यसको लागि आवश्यक फन्डरेज पनि हामी गरिरहेका छौँ र हामीले निकट भविष्यमा एउटा भोकेसनल ट्रेनिङ स्थापना गर्ने, त्यस अन्तर्गत युवाहरूको एउटा होलिस्टिक डेभलपमेन्ट र साथसाथै अघि मैले भने जस्तै महिलाहरूको, पिछडिएका वर्गहरूको र गरिबहरूको उत्थानका लागि र उनीहरूलाई केही ट्रेनिङहरू दिने, उनीहरूका आवश्यकता पुरा गर्नका लागि, उनीहरूका डेली आवश्यकताहरू पुरा गर्नका लागि केही आवश्यकता दिने भोकेसनल ट्रेनिङ हामीले स्थापना गर्ने हाम्रो लक्ष्य छ। दर्शकहरू, आज हामीहरूसँग हुनुहुन्छ नेसनल काउन्सिल अफ नेपाल वाइएमसिएका
प्रेसिडेन्ट CEO सर मुक्तिनाथ आचार्यजी, उहाँसँग हामी यो कुराकानी गरिरहेका छौँ। अनि उहाँले हामीलाई YMCA को स्ट्याब्लिसदेखि लिएर YMCA को काम उद्देश्यको कुराहरू सबै उहाँले आज हामीलाई बताइसक्नु भएको छ। तपाईँहरूलाई पनि यदि आबद्ध भएर चाहिँ YMCA सँग आबद्ध भएर काम गर्न चाहनुहुन्छ भने तपाईँहरूले तल हाम्रो दिएको ठेगानामा सम्पर्क गर्नुहोस्, ताकि हामी उहाँलाई तपाईँहरूको सम्पर्कमा ल्याउन सक्छौँ। त्यसरी नै हामी मिलेर एकअर्कालाई हातेमालो गरेर काम गर्न सक्छौँ। त अब अन्तमा हामी जाँदा जाँदै YMCA को अझै केही कुराहरू छुटपुट छ भनेदेखि सरले हामीलाई अलिकति ब्रिफिङ गरिदिनुहोस्, त्यसपछि हामी आजको कार्यक्रमबाट बिदा लिन्छौँ है सर। के छ भने अब मलाई धेरै खुसी लागेको छ यो कार्यक्रममा यसरी बोल्नमा र सेयर गर्नमा। र नेपाल YMCA भन्ने एउटा युथ फोकस अर्गनाइजेसन भयो, यो भलन्टियर अर्गनाइजेसन भयो, यो इकुमेनिकल भनेको सबै समावेश हुने खालको संस्था भएको कारणले सबैको लागि यो राम्रो संस्था छ। यहाँबाट चाहिँ आफ्नो व्यक्तित्व विकासका लागि पनि प्रशस्त अवसरहरू छन्। हाम्रा अन्तर्राष्ट्रिय चाहिँ सम्पर्क पनि राम्रो सम्बन्ध राम्रो कायम भइरहेको छ र अन्तर्राष्ट्रिय जगतमा पनि अनि इन्टरनेसनल YMCA मा पनि नेपाल YMCA ले एउटा छवि स्थापित गरिसकेको छ र हामीलाई कति अन्तर्राष्ट्रियमा पोलिसी मेकिङमा पनि राखेको छ र अन्तर्राष्ट्रिय जगतमा हामीले जुन खालको YMCA को नीति निर्माण गर्नुपर्छ त्यस किसिममा हामीले पनि आफ्नो राय सुझाव दिएका छौँ। यसकारणले म नेपालका सम्पूर्ण युवाहरू भाइ बहिनीहरूलाई म आह्वान गर्छु, नेपाल YMCA पनि एउटा संस्था हो र यो हामी कुनै विदेशीको प्रभावमा हामी चल्दैनौँ। जसरी हाम्रा अरू सङ्घ संस्थाहरू छन् उनीहरूलाई बाह्य एजेन्डाबाट चाहिँ प्रभावित बनेको छ, त्यो बाह्य एजेन्डाबाट नेपाल YMCA मुक्त छ। किनभने मैले गरेको नेतृत्व हो, मैले गरेको वास्तवमा नेतृत्व यो देशको निड अनुसार गर्ने हो, यो देशको आवश्यकता अनुसार गर्ने हो, यो देशको युवाहरूको आवश्यकता चाहना अनुसार। र हाम्रो देश एउटा चाहिँ स्वतन्त्र देश हो, पुस्तौँदेखि एउटा स्वतन्त्र भएको देश हो, शान्तिपूर्ण भएको देश हो, धार्मिक सहिष्णुताको देश हो, यो विश्वमा कहीँ पनि पाइँदैन। यसकारणले यी कुराहरूलाई मैले धेरै चाहिँ मैले गहिरो अध्ययन गरेको छु। तर नेपालीको चाहना, नेपालीको के भने संस्कृति, नेपालीको आवश्यकता अनुसार जान पर्छ भन्ने कुरो चाहिँ म दृढ छु र यसै अनुसार चाहिँ मैले लिडरसिप दिइरहेको छु। र भनेको अर्थ नेपालको संस्कृतिको संरक्षण, नेपालमा धार्मिक सहिष्णुताको स्थापना भएको त्यो राम्रो चिज हो, शान्तिपूर्ण देश हो, यो शान्ति कायम कसरी हुन्छ त भन्ने कुरामा चाहिँ यो कुरोमा चाहिँ हामी दृढ भएर YMCA लाई चलाइरहेको छौँ, YMCA लाई नेतृत्व दिइरहेको छौँ। जबकि YMCA त विविध खालका छन्। YMCA भनेको एउटा समुद्र भने पनि हुन्छ। विश्वमा अमेरिकामा इङ्ल्यान्डमा यति YMCA छन्, अब कति ठाउँमा क्लबको रूपमा चलिरहेछन् र कति ठाउँमा चाहिँ पब्लिक इस्युलाई। यसले गर्दा इस्युजहरू पनि हरेक YMCA को भिन्दै हुन्छ। यसकारणले यो YMCA जुन YMCA नेपालमा स्थापना भएको छ, नेपाल YMCA स्थापना दर्ता भएको छ, यो संस्थामा चाहिँ हामी आबद्ध हुन, मेम्बर हुन कुनै समस्या छैन र हामी यहाँका युवाहरूको चाहिँ चाहना पुरा गर्नका लागि पनि हामी प्रयत्नरत छौँ। अनि हामीले चाहिँ YMCA को उद्देश्य, YMCA को अब्जेक्टिभ, भूमिकाहरू उहाँको मुखबाट प्रष्ट रूपमा सुन्यौँ आज। अनि YMCA ले चाहिँ कस्तो तरिकाले काम गर्दैछ अनि कुन कुराहरूलाई चाहिँ उहाँहरूले फोकस गर्नुहुँदैछ भन्ने कुराहरू हामीले प्रष्ट रूपमा सुनेका छौँ। यदि तपाईँहरूले चाहिँ अब कतिवटा कुराहरू बुझ्नुभएको छैन र यसलाई अझै विस्तृत तरिकाले बुझ्न चाहनुहुन्छ भने हामी तपाईँहरूलाई YMCA को एड्रेस हाम्रो यो कार्यक्रम मार्फत दिन सक्नेछौँ अनि तपाईँले उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ। त सर, हजुरले आफ्नो एकदम व्यस्तताको बावजुद पनि आज यसरी आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट चाहिँ म हजुरलाई बिदा दिन्छु। हस्, तपाईँहरूले पनि यो मौका मलाई दिनुभयो, धेरै पनि आभारी छु। हुन्छ, हस् हस्। त दर्शकहरू, आज हामीले यो कार्यक्रम अन्तर्गत विभिन्न व्यक्तित्वहरूलाई लिएर आउने क्रममा चाहिँ आज हामीहरूसँग हुनुहुन्थ्यो नेसनल काउन्सिल अफ नेपाल YMCA का CEO मुक्तिनाथ आचार्यजी। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? अझै पनि तपाईँहरूमा त्यो उत्सुकता छ भनेदेखि तपाईँहरूले हामीलाई दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।
यस्तै गरी हामी विगत आउने दिनहरूमा पनि तपाईँहरू अगाडि विभिन्न व्यक्तित्वहरू लिएर आएर कुराकानी गर्ने क्रम जारी राख्नेछौँ। तबसम्मको लागि म लगायत मेरो एआइएम युनिटलाई बिदा दिनुहोस्। नमस्ते।